सतगुरु मेरा श्याम जी, मैं नीस चरणी रहूं, सनबंध मेरा याहि सो, मैं ताथे सदा सुख लहूं। गुरुर्ब्रह्मा गुरुर्विष्णु सब काम कर रहे हैं, पिया जी हमारे सब काम कर रहे हैं, पिया जी हमारे सब काम कर रहे हैं। प्रीतम की भरोसे आराम कर रही है। पिया जी हमारे सब काम कर रहे हैं, पिया जी हमारे सब काम कर रहे हैं। आराम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं। राज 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 मेरे राज राज राज, राज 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 मेरे राज राज राज, श्याम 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 मेरे श्याम श्याम श्याम, श्याम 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 मेरे श्याम श्याम श्याम। पिया जी हमारे सब
पिया जी हमारे सब मांग कर रही है। हो रही है हम प्रीतम की भरोसे सारा ताली बजा सभी। हम प्रीतम के भरोसे आराम कर रही है। हम प्रीतम के भरोसे आराम कर रही है। आराम कर रही है। श्री प्राणनाथ प्यारे की श्री पास्तिनोपुरी धाम की श्री कृष्ण प्रणामी धर्म की शुद्ध सनातन हिंदू धर्म की। परम धाम को विस्तार कसरी भए परम धाम में हामी आत्माहरू श्री कृष्ण जी बाट कसरी हामी प्रकट भयो। हामीले जो हाम्रो कथा हाम्रो चर्चा श्रवण गरेका थियौँ। श्री कृष्ण प्रणामी धर्मको विशेषता नै यही हो। हामीले हाम्रो आत्माको जीवनी थाहा पाउँछौँ। शरीरको कथा त सुनाउनै पर्दैन। हाम्रो घर हाम्रो गाउँ हामी जन्मेको ठाउँ हाम्रो देश अनि हाम्रा इष्टमित्र सम्बन्धी यो त सत्सङ्गमा कथा सुनाउनै पर्दैन। यो त हाम्रो रोम रोममा भरिएको छ। अब रह्यो कुरा सधैँ शरीर मात्र देखिन्छ, शरीरलाई चलाउनेवाला देखिँदैन। अहिले सुन्दर मन्दिर तयार भएको छ। यो मन्दिर यहाँसम्म आइपुग्दा गौरीटारमा जसले पहिलोपल्ट भूमिदान गरेर जग हाल्नुभयो त्यति बेलाको समितिको नाम अहिले आउँछ त? त्यति बेला जसले मेहनत गर्नुभयो अहिलेको मेहनत र त्यो समयको मेहनतमा के फरक पर्छ? अहिले समिति चलाउनु र त्यो समयमा समिति चलाउनु धेरै अन्तर। अहिले 1 करोड दिनु र त्यति बेला 1 रुपियाँ दिनु त्यसले दिन्छ। त्यो समयमा कति मेहनत भयो। त्योभन्दा अगाडि यात्रा गर्दै जाँदा कति दुःख कष्टले सुन्दर साथजीले यो ठाउँलाई जोगाएर राख्नु भएको। अब त्यो गौण हुँदै जान्छ। यो मन्दिर अब अहिलेको वर्तमान मन्दिर देखिन्छ। यो शरीर अहिले हामीले जुन शरीर धारण गरिरहेको छौँ यो शरीर देखिन्छ, तर यो शरीरलाई भित्रबाट चलाउने वाला देखिँदैन। यो शरीर हुँदा घर मिलेको छ, इष्टमित्र मिलेका छन्, भरपूर माया गर्छन्, कतै केही कमी हुन दिँदैनन्। बिहान उठेदेखि सुतेसम्म हाम्रो खबर लिने, खानुभयो, सुत्नुभयो, बाटोमा केही अप्ठ्यारो परेको छ कि सुत्दा निद्रा लाग्यो कि लागेन भनेर सोध्नेसम्म हाम्रो साथमा छ। तर यो कति बेलासम्म? यो कति बेलासम्म? यो सुख पाएको केले? यो सुख मिलेको के कारण? यो सुख पतिको सुख, पत्नीको सुख, बच्चाहरूले दिने स्नेहको सुख, समाजले दिने सामाजिक कार्य गरेर जुन प्रशंसा गर्नुहुन्छ त्यो सुख। यो सबै सुखको पछाडि एउटा त्यस्तो चिजको, त्यस्तो अनमोल रत्न छ भित्र जसले यो सुख दिइरहेको छ। यो चाहिँ कसैलाई पनि याद हुँदैन। श्री कृष्ण प्रणामी धर्मले यही कुरा बताउँछ। यो अनौठो पनि होइन अनि यो जान्न नसकिने पनि होइन। यो शास्त्रभित्रको अध्यात्म, शास्त्रभित्रको तारतम्य,
शास्त्रभित्रबाट निकालिएको रहस्य हो। हाम्रो सद्गुरुले 40 वर्ष मेहनत गरेर निकाल्नु भएको यो रहस्य। शरीर देख्छ तर आत्मा कसैले पनि देख्दैन। आत्मा निक्लेर जाओस् त। अहिले हजुर हामी एक आपसमा कति धेरै आकर्षित भएर बसिरहेका छौँ। अहिले म हजुरहरूलाई सत्सङ्ग सुनाइरहेको छु। सत्सङ्ग सुनाएपछि मेरो भित्रको शरीरको भित्र बसेको मेरो प्राण, मेरो आत्मा निक्लिदियो भने भोलि मलाई हजुरहरूले यो मञ्चमा राख्नुहुन्न। यो ध्रुव सत्य, यो ध्रुव सत्य। अहिले आत्मा छ र मलाई हजुरहरूले प्रशंसा गर्नुहुन्छ, मलाई हजुरहरूले सम्मान दिनुहुन्छ। यो आत्मा भित्रको आत्मा निक्लियो जुन क्षण, त्यही क्षणमा यो शरीरलाई मन्दिर त के बाहिर कहीँ पनि ठाउँ हुँदैन। कोही पनि नजाने त्यो नदीको छेउमा शमशान घाटमा यो शरीरको स्थान हुन्छ। हामीलाई महान बनायो कसले? हामीलाई सारा सुख दिएको कसले? यो भित्रको आत्माले। यो भित्रको आत्मा निक्लियो भने निक्लेपछिको हामी सबैको नाम थाहा छ। आत्मा निक्लेपछिको हाम्रो नाम थाहा छ हजुरहरूलाई? थाहा छैन। अहिले मलाई माताजी नाम दिनुभएको छ। हजुरहरूलाई म समितिको पद अनुसारको नामले सम्बोधन गरिरहेको छु। घर घरमा सबैको नाटक, संसारको खेल नाटक गर्ने आफ्नो आफ्नो पद त हजुरहरूको छँदैछ। त्यो आत्माले चाहिँ जुन क्षण छोडिदिन्छ, त्यो छोडेपछि हजुर हामी सबैको एउटै नाम हुन्छ। त्यो नाम हो मुर्दा, त्यो नाम हो लास। त्योभन्दा अर्को कुनै हाम्रो परिचय नै छैन। यो मुर्दालाई, यो माटोलाई, लासलाई यस्तो पूज्य बनाइदिने, आएर बसेर यो शरीरलाई स्पर्श गरेर शरीरमा आधारित भएर त्यो परमात्माको श्री कृष्णजीको आत्मा भित्र आएर विराजमान भएर यसलाई पूज्य बनाइदिने त्यस्तो सुन्दर आत्मा, त्यो जहिले पनि हाम्रो जीवनमा गौण भएको हुन्छ। हो त्यही आत्मालाई जान्नु नै कृष्ण प्रणामी धर्म। यो आत्मा भन्नुहोस् अब कसको भित्र हुँदैन? यो प्रणामीको भित्र मात्रै हुन्छ त? यस्तो आत्मा प्रणामीको भित्र मात्रै हुन्छ? के होला कुरो? यो प्रणामीको भित्र मात्रै हुने हो त यो आत्मा? यो आत्मा त प्रणामीको भित्र मात्र नभएर मानव मात्रको भित्र हुन्छ। अनि अझै अर्को गहिरो कुरा, यस्तो आत्मा पशु प्राणीको भित्र पनि रहेको हुन्छ। पशु प्राणीको भित्र त्यही आत्मा भित्र हुन्छ। मानवको भित्र त्यो चेतना अलि धेरै सक्रिय हुन्छ र त्यो चेतनाको पनि पूजा हुन्छ। पशुको भित्र त्यो चेतना उसको बाहिरको शरीरको कारणले गर्दा, अल्प बुद्धि भएको शरीर धारण गरेको कारणले गर्दा त्यो चेतनाको पूजा हुँदैन। बस फरक यति मात्र। त्यो निक्लेपछि शरीरलाई लास बनाइदिनेवाला चेतना, त्यो आएर बस्दा यस्तो जड शरीर, लास शरीरलाई पनि पूजा हुँदै, यसलाई राम्रो चलायमान सजीव हो भनेर यसलाई जन जनमा प्रतिष्ठित बनाउने, सबैको स्नेह दिलाउने त्यो आत्मा फरक यति नै हो। पशुमा पनि बराबर छ, हामीमा पनि बराबर छ। तर फरक के भन्दा त्यो आत्मा आएर बस्ने, यो मानव तनमा आएर बस्यो त यो मानव तनको विवेक अलिक तीक्ष्ण हुन्छ। भित्रको आत्मालाई पनि पूज्य बनाइदिने कार्य गर्न सक्छ। प्रशंसकको यो शरीरलाई बनाउने गर्न सक्छ। पशुको भित्र त्यही चेतना छ, तर अभाग पशुको ऊ बोल्न सक्दैन, ऊ केही भन्न सक्दैन, उसले दुख्यो भन्न पनि सक्दैन, खुसी छु भन्न पनि सक्दैन। फरक यति नै हो। त्यही भएर पशुलाई हजुर हामी सिधा छ, बोल्न सक्दैन, हामी जसको आफ्नो कुरा सेयर गर्न सक्दैन। त्यसैले त्यो पशुलाई हामीले आहार बनायौँ, त्यो हाम्रो भोजन पनि। बोल्न सकेको भए, रुन सकेको भए, त्यसको आँखाबाट निक्लेको आँसुलाई बुझ्न सकेको भए त्यो पशु हाम्रो भोजन होइन। ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो, श्वास फेर्ने प्राणी। काट्दा दुख्छ, पिट्दा रुन्छ, एकै आत्मा हामी हो, एकै आत्मा हामी। ऊ पनि त हामी जस्तै श्वास
फेर्ने प्राणी हो श्वास फेर्ने प्राणी हो काट्दा दुख्छ पिट्दा रुन्छ एकै आत्मा हामी हो एकै आत्मा हामी हो एकै आत्मा हामी हो एकै आत्मा हामी अहिंसा परम धर्म हिंसा परम धर्म हिंसा परमो धर्म हिंसा खानुहुन्न मांसाहार मन दूषित हुन्छ खानुहुन्न मांसाहार मन दूषित हुन्छ दूषित मन बुद्धिले राम्रो सोच्दैन दूषित मन बुद्धिले राम्रो सोच्दैन धर्मको बाटोलाई कहिले रोज्दैन उसले कहिले रोज्दैन कहिले रोज्दैन उसले कहिले रोज्दैन ऊ पनि त हामी जस्तै श्वास फेर्ने प्राणी हो श्वास फेर्ने प्राणी हो काट्दा दुख्छ पिट्दा रुन्छ एकै आत्मा हामी हो एकै आत्मा हामी हो काट्दा दुख्छ पिट्दा रुन्छ एकै आत्मा हामी हो एकै आत्मा हामी हो एकै आत्मा हामी हो एकै आत्मा हामी एकै आत्मा हामी हो एकै आत्मा पशुको भित्र त्यही आत्मा छ हाम्रो भित्र पनि त्यही आत्मा छ फरक यति रह्यो उसले बताउन सकेन कि मलाई दुख्छ भनेर उसले बोल्न सकेन मलाई काट्दाखेरि दुख्छ भनेर यो महसुस यो अनुभव बच्चालाई दुखेको अनुभव गर्नुहुन्छ नि हजुरहरूले छोराछोरीलाई दुखेको अनुभव गर्नुहुन्छ छोराछोरीलाई टाउको दुखेको अनुभव गर्नुहुन्छ छोराछोरीलाई केही भयो हजुरलाई दुख्छ छोराछोरीलाई केही हुनेवाला छ अगाडि नै हजुरलाई दुख्छ यति नै अनुभव बस त्यो पशु प्राणीको बच्चालाई पनि दुख्छ भनेर जुन दिनदेखि अनुभव गर्न थाल्यो त्यो दिनदेखि जीवनमा धर्मको सुरुवात हुन्छ त्यो दिनदेखि हाम्रो जीवनमा धर्मको सुरुवात हुन्छ सत्यको स्थापना हुन्छ त्यसलाई बुझ्नु नै भित्रको आत्मा तत्त्वलाई बुझ्नु पशुको भित्र पनि आत्मा छ हाम्रो भित्र पनि आत्मा छ त्यो आत्मा भएर हजुर हामी आज श्रेष्ठ भएको हाम्रो जय जयकार भएको त्यो आत्मा निक्लियो भने हाम्रो जय जयकार हुँदैन यो सत्यलाई हजुर हामी सबैले स्वीकार गर्नुपर्छ त्यो आत्माबाट प्राप्त गरेको परिचय त्यहीबाट कृष्ण प्रणामी धर्मको सुरुवात हुन्छ समग्रमा परमात्माको आत्मा विराजमान छ तिमी सबैलाई दया गर तिमी सबैलाई करुणाको भाव लिएर केही गर्नु पर्दैन बस दया गरिदिए पुग्छ तिमीले तिनीहरूलाई केही पनि दिनु पर्दैन अनि त्यो आत्मामा स्थित हो र तिम्रो मालिकको खोज गर तर यो चिज यसलाई यो घर संसारको धन्दाले झमेलाले भुलाइदिएको हुन्छ यो भित्र आत्मा छ भनेर यसको चर्चा सुन्ने फुर्सद खोइ यो शरीरबाट उत्पन्न भएका छोराछोरीको विवाह वर्तमान गुन्यु चोली गर्दा गर्दै पढाउने लेखाउने गर्दा गर्दै उमेर त त्यसै जान्छ शास्त्रमा त भनिदिएको थियो मान्छेको 100 वर्षको आयु हुन्छ 100 वर्षभित्र यति वर्षमा यो काम गर यति वर्षमा यो काम गर यति वर्षमा यो काम गर यति वर्षमा यो काम गरेर गर भनेर शास्त्रले त छुट्याइदिएको थियो अब शास्त्र अध्ययन गर्ने र सत्संग सुन्ने कसलाई फुर्छ विधान छ एउटा
कमसेकम जीवनभरि मायाको काम गर्छौ भने पनि यति चाहिँ मायाको काम गर्न छुट्याऊ भनेर शास्त्रमा ज्ञान दिएको थियो। हामीसँग त पुरा जीवन मिल्छ, त्यो सबै घर संसारको लागि दिएर सक्छौँ हजुरआमा। 25 वर्षसम्म जन्मिएको 25 वर्षसम्म 1 वर्षदेखि 25 वर्षसम्म ब्रह्मचारी आश्रममा बस्नु अरे। ब्रह्मचारी आश्रममा भनेको विवाह नगरिकन 25 वर्षसम्म भरपूर ज्ञान लिनु, व्यवहारिक ज्ञान लिनु, संसारको भौतिक शिक्षा लिनु, आध्यात्मिक शिक्षा लिनु, आफूलाई परिपक्व बनाउनु अनि बल्ल विवाह गर्नु। 25 वर्ष भएपछि मात्रै विवाह गर्नु। आफूले अरू कसैलाई पाल्न सकिन्छ भने मात्रै विवाह गर्नु, नत्र विवाह पनि नगर्नु। आफू पनि अर्काको घरमा गएर घर चलाउन सकिन्छ भने विवाह गर्नको लागि तयारी हुनु, नत्र नहुनु भनेर भागवतमा लेखेको छ। 25 वर्षसम्म गृहस्थ आश्रममा नजानु, ब्रह्मचर्य आश्रममा रहेर अनुशासित भएर शुद्ध खानपान गरिवरी। यदि भागवतको कथा सुनाउँदैछु है अहिले एकछिन चाहिँ म हजुरहरूलाई। यदि पुरुष छौँ भने जब उपनयन संस्कार हुन्छ, जब जनै लगाउने संस्कार हुन्छ, सिधै भन्नुपर्दा उपनयन संस्कार गरिन्छ, व्रतबन्ध गरिन्छ, त्यो दिनदेखि अब गुरुको शरणमा जानु, आध्यात्मिक चिन्तन गर्नु, भौतिक चिन्तन गर्नु, तर शुद्ध शाकाहारी भएर अहिंसालाई आफ्नो धर्म बनाउनु, चुरोट नखानु, सुर्ती नखानु, जुवा तास नखेल्नु। त्यो व्रतमा बसेर अब जनै लगाऊ भनेर दिएको हो। खासमा त्यो चाहिँ आजभोलि जनै चाहिँ सबैले लगाउनुहुन्छ, तर लगाएको भोलिपल्टदेखि सबै खानुहुन्छ। त्यो उपनयन विधि गरिएकै त्यसको लागि हो कि आजदेखि तिमीले अस्तिसम्म तिमी केटाकेटी थियौ, केटाकेटी छँदा माताले छोडेर जानुहुन्थ्यो, तिमीलाई हेर्ने फुर्सद कहाँ थियो र खेतीपाती चलाउनु पर्थ्यो। अहिलेको माताहरूले एकछिन बच्चालाई छोड्नु, हाम्रो माताजीहरूले हामीलाई हेर्नै ल्याउनु भएन। कृष्ण कन्हैया लाल की। अहिलेको माताजीहरूले छोराछोरी बाहेक केही हेर्नुहुन्न, हाम्रो माताजीहरूले हामीलाई एकपल्ट पनि हेर्न ल्याउनु भएन। जन्माएर छोडेर जानुहुन्थ्यो, हामीलाई त उसले हेरेको त्यति बेलादेखि। जन्माएर छोडेर जानुहुन्थ्यो, बिहान बच्चालाई छोडेर गएको आमा जङ्गल गएर एक भारी दाउरा ल्याउँदाखेरि बेलुका खाने बेला हुन्थ्यो। त्यति बेला आउँदा सासू माताहरूले पकाएको त्यो मकैको, सिधै भन्दा नि के फरक पर्छ र होइन, हाम्रो नेपाली नै हो हामी। त्यो मकैको ढिँडो पकाएको बिहानै त्यो पकाएको त्यो ढिँडो 4 बजे त्यो दाउराको भारी घाँसको भारी लिएर आउँदाखेरि सेलाउँथ्यो। त्यो सेलाएको ढिँडो खानको लागि पनि आत्तिनुहुन्थ्यो हाम्रा आमा। त्यो ढिँडो खान पाउँदाखेरि आँखाबाट आँसु आउँथ्यो। भोकाएको बेलामा त्यो अमृत जस्तो हुन्थ्यो, त्यो मिठाई जस्तो हुन्थ्यो। अनि आएर बच्चालाई हेरौँ भन्दा कसैले हेर्न दियो भने त हेर्ने हो, आफ्नो बच्चा भनेर बसिरहँदा काम गर्ने गर्ने। अनि फेरि घाँस काट्न गयो, राति आयो, 10 बजेसम्म फेरि आएर पकाएर आयो। त्यो भाँडा मोलेर सुत्दा राति 10 11 बज्थ्यो। यति मर्यादित र अनुशासित हुनुपर्थ्यो त्यति बेला। घरमा पतिले भनेको पतिको अनुहारमा राम्रोसँग नहेर्ने जमाना थियो। आफूलाई भित्र दुखेको कुरा, घाउ लागेको कुरा, आफूभित्र पीडित भएको कुरा अरूलाई सुनाउँदा यसको मर्यादा छैन रहेछ भनेर गाउँलेहरूले गाली गर्थे। त्यस्तो घर थियो त्यति बेला होइन, कसले कसलाई हेर्न ल्याउने त्यो समय थियो। अब अहिलेको समय अर्कै हो। त्यसको लागि हो उपनयन संस्कार भनेको। अब पहिला केही अन्जानमा थाहा थियो, आमाले छोडेर जाँदा कहिलेकाहीँ तिमी आफूले गरेको फोहोर पनि मुखमा यो खानेकुरा हो कि भनेर हाल्यो। अब त्यो पापलाई माफी गर्दै अब तिम्रो होस आएको छ, अब उपनयन विधि तिम्रो भएको छ, अब चाहिँ तिमीले यी नखाने चिजहरू केही खानु हुँदैन भनेर गरेको संस्कार, त्यसलाई संस्कारको रूपमा राखिएको, तर त्यो संस्कारमा मात्रै सीमित भयो, अरू केही पनि भएन। अनि हामी गलत मार्गमा जान थाल्यौँ। गुन्यु चोली दिएपछि छोरी मान्छेलाई पनि संस्कार दिए। अब अगाडि नराम्रो कर्म गर्नु हुँदैन भनेर अनि आध्यात्मिक शिक्षा लिएर परिपक्व भएर विवाह गर्नु। विवाह गरेपछि 25 वर्षपछि गृहस्थ जीवनमा शरण लिन जानु, विवाह गर्नु। छोराछोरी हुन्छन्, 50 वर्षसम्म छोराछोरीको विवाह पनि भइसक्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। 50 वर्षसम्म छोराछोरीको विवाह पनि भइसक्छ। अनि छोराछोरीको विवाह भइसकेपछि अब के गर्नु? अब अर्को विधान राखिदिएको छ। 50 वर्ष पुगेपछि छोराको विवाह गरेर घर ल्याइ अब बुहारीलाई
त्यो ताला चाबी सबै सुम्पिदिनु अनि जङ्गलतिर लाग्यो। त्यस्तो सन्देश दिएको छ। छोरीको विवाह गरियो, घर पठाइयो, अब घर सम्हाल। अब छोरीको घर सम्हाल्न आफै नलाग्यो, छोरालाई विवाह गर्न बुहारी घरमा ल्यायो, अब घर आफै नचलाउनु। उनलाई पकाउन आएन भने पकाइन भने पो आउँछ त, हजुरले बनाइदिइरहनु भयो भने उनलाई कहाँ आउँछ। अब उनलाई घर सम्हाल्नु अनि आफू चाहिँ जङ्गल जायो भनेको। यति बेला चाहिँ जङ्गल, अहिले चाहिँ 50 वर्ष पुगेपछि ताला चाबी दिएर अब श्रीरामजीको, श्रीकृष्णजीको भजन भक्ति गर्नु अनि वानप्रस्थ आश्रमको आश्रय लिएर 75 वर्षभन्दा उता पनि बाँचियो भने सन्यास्त जीवन जिउनु। घर परिवार इष्टमित्र मेरो कोही पनि छैन, म मेरो मालिकको हुँ अनि मेरो मालिकको हुन्छ, यसरी जीवन जिउनु भनेर विधान बनाइदिएको। अब त त्यति लामो कहाँ बाँचिन्छ र? 50 वर्ष पनि बाँच्न गाह्रो छ। 50 वर्ष हो, आधी 25 वर्ष त रात आधी दिन आधी हुन्छ, 25 वर्ष त हाम्रो सुतेरै बित्छ, बाँकी रहे 25 वर्ष अब गर्ने के? कृष्ण कन्हैया लाल की। अनि त्यो 25 वर्षमा अब छोराछोरीले टाउको खान्छन् आजभोलि त। एकतिर विवाह गरेर अब ढुक्क भयो भनेको घर बिगारिहाल्छन् हतार हतारमा गरेर। 16-17 वर्षको उमेरदेखि नै घर गर्न थाल्छन् अनि फेरि तिनीहरूले टेन्सन दिन्छन्। अब भक्ति कहाँ, भजन कहाँ, कति गाह्रो छ अहिले त। सजग हुनु होला सबैजना, नत्र हजुरहरूलाई धोका हुन्छ। यो जीवनमा भक्ति गर्नु भएन भने अब हजुरको भक्ति गर्ने अर्को जीवन आउँदैन। आज जाग्नु भएन भने हजुरहरूलाई जगाउन अब अर्को जीवनमा